बैगिरी आइस फल्स साँच्चीकै एकदमै छोटो दुरीको यात्रा र अत्यन्तै मनमोहक दृश्य हामी देख्छौँ होइन। एकदमै तपाईँको चाहिँ 5 घन्टामा धौलागिरी आइस फलको चाहिँ जरैमा आउनु, यानि कि हिमालको फेदमा आउनु भनेको यो चाहिँ एकदमै छोटो दुरीमा यहाँसम्म आउन सकिन्छ। लगभग 4100 मिटरभन्दा बढीको हाइट छ यो। र हामी यहाँ आउँदै गर्दाखेरि हामीले विभिन्न चाहिँ पशु पक्षीहरू जस्तै याक चौरीहरू त हामी यहीँ पालन गरेको देखिरहेका छौँ भने हामीले भर्खर मात्र पनि डाफेहरू पनि निकै देख्यौँ। सायद क्यामेरामा कैद हुन सक्यो सकेन त्यो आफ्नो ठाउँको कुरा होला, तर हामीले प्रत्यक्ष रूपमा चाहिँ यहाँ धेरै डाफेहरू पनि देख्यौँ। र धौलागिरी आइसफल पक्कै पनि अत्यन्तै सुन्दर ठाउँ छ। तपाईँहरू यहाँसम्म आउनलाई हामी चाहिँ थासाङ गाउँपालिका 2 मुस्ताङ छौँ, जुन सेकुङ ताल हुँदै हामी चाहिँ माथि लाग्छौँ। बिचमा ठाँटीहरूको व्यवस्था पनि छ र तपाईँहरू यहाँ आउनको लागि चाहिँ केही सिग्नलहरू पनि छ, पोलहरूमा बोर्ड नभए पनि पोलहरूमा चाहिँ सिग्नल लगाएर कलरहरू लगाएर यहाँसम्म आउनेको चाहिँ यात्राको एउटा चाहिँ सिग्नलहरू चाहिँ छ। र माथि आएपछि हामी चाहिँ ह्यान्डिङ डाँडामा आएपछि 2-3 वटा चौरी गोठहरू भेट्छौँ, त्यहाँबाट यहाँसम्म आउनलाई 1 घन्टा लाग्छ। तपाईँहरू मजाले 5 घन्टामा आएर धौलागिरी हेर्नुहोस् त, धौलागिरीको पुरै यो गेलसेरी यो हिउँ पहिरो भन्छ हामी यसको जारामा यहाँको अवलोकन गरेर सँगसँगै रहेर हामी यहाँ मानापाथी टुक्से पिक पनि भन्छौँ, टुक्से पिक र यो धौलागिरीको बिचमा हामी यहाँ देखिने दृश्यहरू मजाले नजिकैबाट निहाल्न सक्छौँ।